अहिलेका लागि दिपेश पुनज्यूलाई आफ्नो मन्तव्य राखिदिनुहुन म विनम्र अनुरोध गर्दछु। हाम्रो पार्टीका आदरणीय वरिष्ठ नेता पूर्व राष्ट्र तथा आदरणीय हाम्रो नानी काजी कमरेड लगायत अन्य तपाईँ सम्पूर्ण उपस्थित नेपाली दाजुभाइ तथा दिदीबहिनी सबैमा यहाँहरूलाई म न्यानो नमस्कार पेश गर्न चाहन्छु, स्वीकार गर्छु। समय छैन, म धेरै लामो विषय गर्न यहाँ आएको होइन। म खास गरी किन आएको भने सामाजिक सञ्जालमा म बेला बेला बस्दाखेरि एउटा मेसेज आइरहेको थियो, धेरै आउँथ्यो किनभने धेरै मेसेज आउने, उपराष्ट्रपति छोरो भएर कि के भयो भनेर त्यो धेरैको मेसेज विभिन्न आउने, म खास मेसेजमा त्यति धेरै नहुने। अनि एउटा हेरेको उहाँ हाम्रो गङ्गा भुजाल हाम्रो पहिला त्यति मेरो परिचय थिएन, हामी सामाजिक सञ्जाल भयो दिनमा एकपटक चाहिँ यो स्क्रिनको दुधबा छ के हो यो गर्नु पऱ्यो नि बुवालाई भन्नु पऱ्यो भन्नु पऱ्यो आइरहेको थियो कि एउटा मेसेज चाहिँ पहिला मलाई खासै पनि भएन। पछि यसो प्रोफाइल हेरेको अलिकति जनवर्षण मन छ यताउति उहाँ भनेपछि मलाई एकदमै सिरियस भयो के हो यो, मलाई त्यति थाहा थिएन। पछि मैले बुवासँग कुरा गरेँ यो के हो स्पेन कुरा यहाँ आइरहेछ, पार्टीको नेताहरू छ हाम्रो चाहिँ आदरणीय नेता हाम्रो परराष्ट्र मन्त्री नारायण काजी कमरेड पूर्व उपराष्ट्रपति उहाँ त लागि नै रहनु भयो, सायद हामी सबैको एउटा फलबाट नेपाल सरकारले निर्णय गरेको छ। म आदरणीय कमरेड गङ्गा भुषाल कमरेडलाई म विशेष धन्यवाद दिन चाहन्छु, तपाईँ जस्तो हामी जस्तो युवाहरूले यसरी घटघचाउने जसलाई उहाँले हाम्रो नेतालाई वर्तमान पुनदेखि हाम्रो नारायण काजी कमरेड त विदेश विभागले उहाँले भनिराख्नु हुँदो रहेछ, प्रधानमन्त्री पिए सबैलाई, म एकदम प्रधानमन्त्री कार्यालय जाँदाखेरि उहाँकै विषय चर्चा भइरहेको थियो। त्यस कारण आज एउटा निर्णय भएको छ, म तपाईँ गङ्गा भुषाल लगायत सबै साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। र म छोटोमा के आग्रह गर्न चाहन्छु भने हामीले नेपालमा एउटा 250 वर्षको सामन्ती राजतन्त्र पहाडलाई हामीले फालेका छौँ, जो हिजो राणालाई चलाए, हिजो राजा महाराजालाई चलाए, त्यसका विरुद्धमा हिजो बिपिले पनि बन्दुक बनाए, बिपिले पनि सेना बनाए, उनले पनि सकेनन्। नेकपा एमाले पनि 28 सालमा दोस्रो पटक बन्दुक भयो, त्यसले पनि सकेन, 36 साल भयो, 46 साल भयो, एउटा संविधान थियो त्यसले पनि समाधान भएन, नेपालमा जनयुक्त भयो, जनआन्दोलन भयो र हामीले एउटा पहाडलाई फालेका छौँ, एउटा सामन्ती पहाड, एउटा सिङ्गो एउटा युगलाई हामी फालेका छौँ। र दोस्रो अर्को हाम्रो लागि एउटा पहाड आइपुगेको छ, त्यो एउटा नेपालीको गरिबीको पहाड हाम्रो अगाडि आएको छ, अर्को हाम्रो अगाडि आइपुगेको छ वैदेशिक हस्तक्षेपको पहाड हाम्रो अगाडि आइपुगेको छ। हामीले सोच्नै पर्दछ, नेपालमा आज म अस्ति आएँ, म आउँदै गर्दाखेरि मेरो भिसा सजिलै लाग्यो, मसँग आएका दुईजना कलाकारहरू भिसा लाग्न 1 महिना लाग्यो, एयरपोर्ट आउँदै छ, हजारौँ साथीहरू आज चाहिँ म जस्तै उमेरका साथीहरू वैदेशिक दूतकाको लाइनमा रहेछ, मलाई एउटा छुयो, युरोप आइयो, मलाई सजिलै छिर्न दियो, कलाकारहरूलाई लास्टमा गीत गाउनुपर्ने बाध्यता सिर्जना भयो, रेसन फेरि गीत गाएपछि धेरै पछि बल्ल निक्यो। तपाईँ सुन्नुहोस्, म एउटा उपराष्ट्रपति छोरोको हुनुको लागि कुनै रोकटोक छैन, तर त्यही हामी नेपालीकाहरूलाई चोर आएको जस्तो, फटा आएको जस्तो, तस्कर खटा देश बिगार्न आएछ, आतङ्ककारी आउँछन् भनेर आज नेपाल विश्वभरि हाम्रा हरियो पासपोर्टको एउटालाई सबैले हेर्ने यो नेपालको विडम्बना छ। नेपालमा आज गरिबी छ, भोग शिक्षा छ, तपाईँले लेख्नुभएको छ, तर जताततै अड्यारो अड्यारो भने अब हामी उज्यालो दिन सुरु भएको छ। म तपाईँलाई नेपालमा खाँचो गरेँ, सिंहदरबारमा यहाँ प्रधानमन्त्री बस्छन्, सचिवहरू बस्छन्, सिंहदरबारबाट आधार क्याम्पस छ एउटा, त्यहाँ आउन जम्मा 3 मिनट लाग्छ यतिर, तर सिंहदरबार बस्ने मन्त्री प्रधानमन्त्रीका छोराहरू कोही पनि आज आधार क्याम्पस पठाइन। भैरवनाथ नेपाली सेनाको एउटा भद्रकालीमा एउटा नेपालको सुरक्षा लिएको नेपाली सेना छ, हेडक्वार्टर छ, त्यो हेडक्वार्टरको त्रिचन्द क्याम्पस जान जम्मा 5 मिनट लाग्छ, हिजो जानुभयो भने, तर आज नेपालका कुनै पनि नेपाली सेनाका जनरलका छोराहरू आज त्रिचन्द क्याम्पस किन पठाइन। तपाईँ नेपालका हेर्नुहोस्, नेपाल नक्सामा परेर हेडक्वार्टर छ, त्यहाँबाट साइन्स क्याम्पस, अमृत साइन्स क्याम्पस पठ्न जम्मा 3 मिनट लाग्छ, आज नेपाल परेरका कुनै पनि अफिसरका छोराछोरी आज अमृत साइन्स क्याम्पस, जहाँ जनताको छोराछोरी पढ्ने क्याम्पसमा आज पढ्दैन। नेपालका सचिव, मुख्य सचिव, सबैका छोराछोरी आज शङ्कर डेल जानुहुन्छ, 4 मिनट लाग्छ, त्यहाँ किन जानेन, त्यहाँ किन जनता दूर दराज गाउँघरबाट आएका पछाडि पारेका जनताको नेपालमा एउटा ठुलो विभेद देखियो साथीहरू। त्यसकारण यो समस्यालाई यदि युवाहरू अगाडि बढ्दैनौँ भने अब समय छैन, तपाईँहरू युरोप आउनुभयो, अमेरिका जाने, नेपालीहरू नपुग्यो अब कहाँ भयो, दोस्रो विश्वयुद्ध, तेस्रो विश्वयुद्ध हामी सबै गरिसक्यौँ, अब नेपालीहरू यो गरिबीले हटाउनु हुने भने हाम्रो भविष्य धेरै एकदम समस्यामा छ, किनभने आज हामीले यदि युरोप र अमेरिकामा सजिलै भिसा लाग्ने भने सारा युवाहरू आज नेपाल छोड्ने स्थिति भइसक्यो। त्यसकारण
हामीले हाम्रो नेपाल सामन्तीको 250 वर्षको पाठ फालेका छौँ। अब हाम्रै जीवनकालमा नेपाल बनाउने अभियानमा तपाईँ हामी काट्नका साथमा सब नगर्ने हो भने हामीले इतिहास त ठिक गर्छ। हामी कति दिन आन्दोलन, कति दिन नेताको पछि जुलुस लाग्छ गएको छ, जुलुस मैले भने नेताको अगाडि भने सिंहदरबारको कुरा गरेँ, कति दिन पार्टीका पछि, कति दिन पार्टीका पछि फुटेको छ, झगडा गरेको छ पार्टीभित्र पनि गुट उभ। यो नेपालमा एउटा संस्कार आएको छ, नेपालमा एउटा संस्कार हाम्रो लागि परिवर्तन लागि बाटो भएको छ, यो संस्कार हटाउनु पर्छ। अब दोस्रो नेपालमा नेतृत्व बाटो छ, नेतृत्व हरेक कुरामा नेतृत्व रहेछ नि। आज कुनमान किसिमको एउटा व्यक्तिले चाहनेमा त परिवर्तनको उज्यालो छ नि, त्यसकारण हरेक पार्टीमा राष्ट्रवादी नेता छन्, हरेक पार्टीमा राम्रा मान्छे छन्। किनभने चोरै नहुने भए तपाईँको घरमा ताला छ त भन्दैन नि, चोर त हुँदो रहेछ नि समाजमा। त्यस कारण हरेक पार्टीभित्रमा राम्रा पनि छन्, नराम्रा पनि छन्। तपाईँ हामी सबैले राम्राको निम्ति केही गर्नेहरूलाई तपाईँ प्रेरणा लिनुपर्छ। हिजो सामन्ती राजा महाराजा पनि आज पनि अर्को राजा महा छोते राजा जन्मेका छन्, नेताका छेउछाउ मन्त्री प्रधानमन्त्री वरिपरि छ कस्तो, मलाई त बडो गहिरो एकदम वास्तवमा छुन्छ किन मैले सब पनि बुझेँ। प्रधानमन्त्री मन्त्री नेताका छोरा ठुला मारेका वरिपरिका छोरा भाइ भतिजालाई साथमा लिने, प्रभावित पार्ने, कमिसनको कुरा गर्ने, कलिगन गर्ने मन्त्री प्रधानमन्त्री वास्तवमा नेताहरू आफैमा तपाईँको चाहिँ भ्रष्टाचारी हुँदो रहेछ नि, आफैमा बिग्रेको हुँदो रहेछ नि, बिगार्ने मान्छे वरिपरि मान्छे हुँदो रहेछ। खुमबहादुर कटका भ्रष्टाचार भएर जेलमा जाँदाखेरि 500 किलो लगाएर काठमाडौँमा जुलुस लाउने त युवाहरू नै आए नि, युवाहरू आएन नि त लगाउनुहोस् त कि त्यो सही थियो। त्यस कारण हामी युवाहरू अब नसचेत नहुने भए हाम्रो लागि गाह्रो छ, हाम्रो लागि गाह्रै छ। तपाईँहरूको अन्तिममा भन्न चाहन्छु अर्को हाम्रो लागि वैदेशिक हस्तक्षेपको पहाड छ, त्यो वैदेशिक हस्तक्षेप धेरै भावनामा आउने होइन, वास्तवमा आज नेपालमा एउटा अर्को खालको अड्डी जन्मिएको छ, भावनामा आएर ए प्रकार लाउने सरकार लाउने यो कुरा छोड्दिनुहोस्। मैले बुझेको तपाईँहरू कस्तो भयो नेपालमा यो पर्खाल लाउने कुरा, के लाउने कुरा, ठोक्नुपर्छ हान्नुपर्छ मनुष्य खालको कुरा, यो भावना आवेगले हामी बिग्रिन्छौँ। हामी नेपाली देश सानो छ, हामी थोरै छौँ, हामी आवेगले होइन हामी अविवेकले नसोच्ने अब अहिलेसम्म आवेगले बिग्रिन्छ नेपाल, हामी विवेकले सोच्नुपर्छ। किनकि हामीसँग चाइना छ, भारत छ, विश्वको 10 ठुलो जनसङ्ख्याको बिचमा छ। हाम्रो राष्ट्रियता अब भनेको आवेगबाट होइन विवेकले, माउन्टे जस्तो भन्ने म तपाईँहरूलाई माउन्टेको राष्ट्रियता पुग्न हाल्छु। किनकि हात्तीको दुईवटा ठुला हात्तीलाई चलाउने एउटा सानो नेपाली माउन्टी हुन्छ, सानो मान्छे हुन्छ तर दुईवटा हात्तीले उसले चलाउँछ दया भए। नेपालमा यस्ता माउन्टीहरू अब जन्मिने, हाम्रो आदरणीय नेता नारायण काजी कमरेड उहाँले एकदम राष्ट्रवादी, उहाँले हरेक कुरा राष्ट्रियताको विषयमा उहाँले चाहिँ परराष्ट्र मन्त्री हुँदाखेरि त्यो राजदूतहरूलाई तपाईँको चाहिँ परराष्ट्र मन्त्रालयमा भेट्ने कुरा होस् चाहिँ जे कुरा होस् हामी यस्ता नेताहरूलाई हामी अगाडि बढाउँ र नेपालमा हामी भावना जस्तो आज नेपालमा पट्टी जन्मिएको छ ए राष्ट्रियताको नाममा आफ्नै मधेसीहरूलाई हेपेको छ, ढुट्टी लाउनेछ, ढुट्टी परदेशी लानु हुन्छ भनेको छ। यो विवेक यो आवेगले नेपाल बन्ने हुने छैन, हामी आवेग विवेकले यो के गर्यो भने म आग्रह गर्न चाहन्छु, हामीसँग हाइड्रो छ, हामी धेरै महिना 10,000 हाइड्रो पायो हामी निकाल्ने त लाग्यो भने 5,000 इन्डियाले भयो त्यो 5,000 नेपाल बच्यो, 5,000 इन्डिया बच्यो देख्ने भने नाकाबन्दीमा नाकाबन्दीमा तेल बन्न गरेपछि त काठमाडौँ त हाएकार भन्छौँ नि, हामी त दाउरा बाल्नु पर्ने आगो बाल्नु पर्ने स्थिति हो नि। हो हामी त्यस्तै खालको राष्ट्रियता सोच्छौँ, हामी 10,000 मेगावट निकाल्यौँ भने 5,000 हामी युपी बिहारले बेचेका हुन्छौँ, युपी बिहारको हामीलाई न्यु खोज्यो भने हामी बिजुली बन्द गरिदिन्छौँ, त्यही विकराल भन्छ। सुई रोप्ने भनेको तपाईँको डुक्ने गरेर रोपेर मान्छेलाई रोप्ने सन्चो बनाउने होइन, नडुक्ने गरेर सुई रोपेर रोग सन्चय खालको राष्ट्रियता सोच्छौँ। म सबैलाई आन्दोलन चाहन्छु, म पनि 27 वर्ष कि 28 वर्षको उमेरमा म पनि किन राजनीतिमा सक्रिय छ भने समय छैन साथीहरू, मेरो बाजेले पनि लडे, मेरो बुवाले लडे, हाम्रो आदरणीय नारायण काजी मेरो बुवाको उमेरको आदरणीय हाम्रो कमरेड उहाँ पनि जीवनभरि उहाँ पनि परिवर्तन लागिरहनु भएको छ। अब समय छैन साथीहरू, समय छैन, हामी सबै युवाहरू अब म पनि राजनीतिमा फोहोर छ भन्ने थाहा पाएपछि फोहोरको पोखरीको डिलमा बसेर फोहोर सफा हुँदो रहन्छ, त्यसको निम्ति फोहोरमा जानुपर्दछ, सफा गर्नु आफै हामी पाल्नुपर्छ। त्यस कारण म सबै यहाँ बसेका युवाहरू साथीहरू हामी धेरै नगरौँ, सकारात्मक सोचौँ, हामी हरेक पार्टीमा राम्रो गर्नेहरूलाई हामी सहयोग गरौँ। किनकि नेपालमा अब एउटै पार्टीलाई धेरै बहुमूल्य लाग्दो छैन, त्यस कारण हामी नेपालमा विदेशमा हामी सबै जुटौँ। हामी तपाईँ हाम्रो जीवनकालमा अब हामी एउटा सामन्तीको एउटा फालेका छौँ, हाम्रै जीवनकालमा गरिबीलाई अन्त्य गरौँ, हाम्रै जीवनकालमा वैदेशिक हस्तक्षेप जो हेर्दा देखिँदैन तर नेपाललाई आफ्नोबाट हरेक क्षेत्रबाट चाहे पैसा धर्म हरेकबाट आँखा लगाइरहेको छ, यसलाई पनि हामी विवेकपूर्ण रूपमा माउन्टेको जस्तो विवेक रूपमा राष्ट्रियता रूपमा बचाएर हामी समृद्ध बाँच्न चाहौँ। हाम्रै जीवनकालमा नयाँ नेपाल भनेर देख्न चाहौँ, हाम्रै जीवनकालमा जसरी त्यो बास भएको 10 वर्ष हुनुभएको छ, अब हाम्रै समयमै
यो छिट्टे गरेर यात्रामा अगाडि हिँडौँ। म तपाईँहरूको हरेक ढुकुसुकोमा यहाँको चाहिँ तपाईँहरूको के भयो भने म हरेक कुरामा तपाईँहरूसँग साथ नसाथ रहने प्रतिबद्धता जताई र राजदिन नेपाल पनि आफ्नो एउटा निष्ठाको राजनीति, यो दुनियाँ अब पारदर्शीको राजनीति हो। कसैले जीवन जे छ उसको जीवन त्यो हुन्छ। अबको दुनियाँ चाहे व्यापार भन्नु चाहे राजनीति गर्नु चाहे जेसुकै भन्नुहोस्, हरेक मान्छेको दुनियाँ भनेको अब पारदर्शीको दुनियाँ हो। हामी सबै पारदर्शीको दुनियाँको यात्रामा तपाईँहरूको साथ हुनेछ भन्ने आज राति भन्न चाहन्छु।